गरे है मैले ल के गर्नु पर्यो भन्दा तिम्रो चाहिँ पहिला फिगर बनाऊ एउटा तिमीहरुलाई हल्ला भएन र हल्का हल्का धेरै भएको छैन पाछ सर अलि मिलाएर सुन्नु न है त ल भनेपछि पी क्यू आर र एक्स चारवटा रेजिस्टेन्सहरु छन् र यो भनेको सेल हो हैन यो खाली सेल हैन नि फेरि के गर्ने सेल इलेक्ट्रिसिटी सप्लाई गर्ने सेल ल सेलले के गर्यो इनर्जी दियो हैन हैन त ल के को इनर्जी इलेक्ट्रिक इनर्जी दियो इलेक्ट्रिक इनर्जी कहाँ सप्लाई गर्यो त भन्दा यो ब्रिज सर्किटमा सप्लाई गर्यो र ब्रिज सर्किटमा भएको रेजिस्टेन्स यी खाना आ गरेर बस्यो हानेको त यी खानालाई के गरे हन करेन्टले मलाई करेन्ट खान्छु भनेर खानेहरुले करेन्ट खाइराखन लास्टमा गएर यहाँ के भयो सर्किट कम्प्लिट भयो भनेपछि प्रत्येक रेजिस्टेन्सले यहाँ करेन्ट खान्छन् के हैन र मानौ यो P भन्ने रेजिस्टेन्सबाट I1 करेन्ट फ्लो भएको छ हैन र X भन्ने रेजिस्टेन्सबाट I2 करेन्ट फ्लो भएको छ I1 करेन्ट P रेजिस्टेन्सबाट I2 करेन्ट X रेजिस्टेन्सबाट फ्लो भएको छ र ग्याल्भनोमिटरबाट फ्लो भएको करेन्ट भनेको Ig हो ग्याल्भनोमिटरबाट फ्लो भएको करेन्ट Ig हो भने Q बाट कति करेन्ट जान्छ कसले भन्न सक्छ ल भन हेर है म फेरि एकचोटी भने P बाट I1 गयो X बाट I2 गयो भनेपछि यहाँबाट I1 + I2 करेन्ट गइरहेको छ यहाँबाट र यता माथिबाट I1 गयो तलबाट I2 गयो भने यो ग्याल्भनोमिटरबाट के गयो Ig गयो भनेपछि Q बाट कति करेन्ट बग्छ कसले भन्न सक्छ ल भन Q बाट P बाट I1 गयो ग्याल्भनोमिटर G बाट चाहिँ Ig गयो भने Q बाट कति करेन्ट जान्छ कसले भन्न सक्छ एउटा निस्क्यौ त ल विश्वराजले भन ल I1 - Ig होला I1 - Ig गुड विश्वराजले भन है I1 - Ig यो Q बाट बग्ने करेन्ट अनि R बाट बग्ने करेन्टलाई एउटा निस्क्यो त को निस्किन्छ R बाट बग्ने करेन्ट को निस्किन्छ खै R भन्ने रेजिस्टेन्सबाट कोही निस्कियो नि त विश्वराज कता गयो ल Ig + I2 एलेक्स ले हो I2 + Ig गुड I2 + Ig करेन्ट बग्छ ल भनेपछि Q बाट I1 - Ig अनि R बाट I2 + Ig भने मेन सर्किटबाट कति करेन्ट बग्यो त अब मेन सर्किट भनेको यहाँबाट कति करेन्ट बग्यो त अब यहाँबाट I1 - Ig यहाँबाट I2 + Ig भनेपछि यहाँ कति बग्यो यो पोइन्टबाट एउटा निस्क्यो त को निस्क्यो मेन सर्किटमा बग्ने करेन्ट कति हो त अब I1 + I2 गुड यो भने विपरीत है I1 + I2 यहाँबाट I1 + I2 गयो भने यहाँबाट पनि I1 + I2 I1 + I2 I1 + I2 I1 + I2 जान्छ I1 माथितिर बाड्यो I2 तलतिर बाड्यो भनेपछि यसरी सर्किटमा करेन्ट सप्लाई गरे मैले करेन्ट सप्लाई गरिसकेपछि हामीले आज प्रुभ गर्नुपर्ने चीज के हो भन्दा तिम्रो चाहिँ P/Q = X/R हैन त P/Q = X/R यो ब्रिज सर्किट हो
ब्रिज सर्किटमा त्यसको रेसिस्टेन्सहरुको प्रोपोर्सन चाहिँ इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्ने। तर कुन कन्डिसनमा हुन्छ त यो सधैं हुँदैन नि यो। कुन कन्डिसनमा हुन्छ त भन्दा जब ग्याल्भनोमिटरको करेन्ट चाहिँ 0 हुन्छ अथवा यो बी पोइन्टको पोटेन्शियल र डी पोइन्टको पोटेन्शियल इक्वल भएको बेलामा तिम्रो p/q = x/r गर्न पाइन्छ है त। अब p/q = x/r प्रुभ गर्ने आज हाम्रो काम। त्यसबाट स्टेटमेन्ट हामीले लास्ट टाइम लेखेका छौं। स्टेटमेन्टमा फेरि एकचोटी रिभाइज गरिदिन्छु र स्टेटमेन्ट लेखिसकेपछि प्रुभ त गर्न हामीसँग प्रोसेस छँदैछ। ल अब स्टेटमेन्टमा के भन्यो भने इफ देयर आर 4 रेसिस्टेन्स p q r and x है। हिजोको स्टेटमेन्ट हेर म फेरि एकचोटी दोहोर्याएर भन्छु। देयर आर 4 रेसिस्टेन्स p q r and x, 3 of them are known। 3 of them भनेको p q r are known and remaining x is unknown। remaining x is unknown which are joined in a bridge circuit along with a galvanometer and a cell। galvanometer र cell सँग जोडिएको हुन्छ। when the current flow through the galvanometer is 0, in this time the proportion of the resistance becomes p/q = x/r। यो थाहा छ हामीलाई p/q = x/r हो। यो चाहिँ स्टेटमेन्ट हो के। त्यो स्टेटमेन्ट तिमीहरुले के गर्ने फेरि लेख्ने है त। आफै लेख। स्टेटमेन्ट लेखिसकेपछि मैले भनेको कुरो यो। यसको चाहिँ प्रुफ गर्छु आज म। यसको प्रुफको लागि फेरि अर्को फिगर ड्रा गरे। यो फिगर ड्रा गरेर सबै दुईटा फिगर, एउटा स्टेटमेन्टको लागि फिगर हिजो बनाएको फिगर र आज चाहिँ प्रुफको लागि फिगर। हिजो बनाएको फिगरमा मैले करेन्ट सप्लाई गरेको थिएन, सिधै PQRX मात्र राखेको थिएँ, ग्याल्भनोमिटर र सेल बनाएको थिएँ। तर आज चाहिँ करेन्ट सप्लाई गरेको छु प्रुफ गर्नको लागि। यहाँ किर्चोफ्स रुल युज गर्छौं हामी है त। प्रुफको लागि यो फिगर बनाऊ। टाइम दिनुपर्छ मैले कि सुरु गरौँ? Okay, अब हेर है त। Let us consider 4 resistances P, Q, R and X. P, Q, R and X which are joined in a bridge circuit. यिनीहरुलाई केमा जोइन गरिएको छ? ब्रिज सर्किट ABCD where P is joined across K. P joined across AB. Q is across CD and BC. Q चाहिँ के त? BC. R is across BC पछि के हो? CD and X is across AB. ठीक छ? अब हेर है, अब किर्चोफ रुल युज गर्छु।
अब किर्चोफ्स रुल युज गर्छु कसरी किर्चोफ्स रुल युज गर्छु त भन्दा के लेख्दिने के गर्छ ल यो रहेछ है त अब also I1 I2 त्यसै गरी IG be the current flow through कुन सँग current flow भन्दा I1 चाहिँ P Q I2 भनेको x है I1 P सँग I2 x सँग and IG चाहिँ G ग्याल्भनोमिटर सँग therefore the current flow through Q and R कुन छ त भन्दा I1 minus IG and I2 plus IG respectively है करेन्ट पनि हामीले फ्लो गरायौं अब करेन्ट फ्लो गराइसकेपछि हामीले के गर्न सक्छौं त अब यहाँ भन्दा किर्चोफ्स रुल युज गर्छौं है त P by Q = x by R प्रुफ गर्नको लागि now using Kirchhoff's law है त कसरी Kirchhoff's law युज गर्छु म Kirchhoff's law in closed loop कुन क्लोज लूप लिन्छ भन्दा ABDA भन्ने क्लोज लूप लियौं है यस्तो के ABDA भनेको यो यसलाई फर्स्ट क्लोज लूप भन्छ ठीक छ यो क्लोज लूप हेरौं यो क्लोज लूपमा के छ त भन्दा यस्तो EMF छ त यो लूपमा कतै ब्याट्री छ यो लूपमा देखाछ तिमीहरुले ब्याट्री छैन ब्याट्री नदेखेपछि EMF 0 बराबर अब I1 into P हेर्नुस् है I1 into P current into resistance भयो के प्लस IG into G into G ठीक छ यो लूपमा यो रेजिस्टेन्स पनि आयो यो रेजिस्टेन्स पनि आयो अब बाँकी रह्यो कुन रेजिस्टेन्स भन्दा यो x रेजिस्टेन्स भनेपछि I2 into x के प्लस कि माइनस है माइनस हुन्छ है यो किन माइनस हुन्छ त भन्दा हाम्रो लूप यता गएको छ यो डाइरेक्सनमा छ हाम्रो लूप तर करेन्ट चाहिँ अपोजिट डाइरेक्सनमा गएको छ भने त्यहाँ माइनस हुनु पर्छ मैले हिजो भनेको छु घाँटी सुक्ने गरी भनेको छु है हिजो ल अब यसलाई कुनै एउटा इक्वेसन सपोज गरौँ दिस इज इक्वेसन नम्बर 1 यो पहिलो क्लोज लूपमा अब फेरि दोस्रो क्लोज लूपमा जाउँ also using same Kirchhoff's law in closed loop also using Kirchhoff's law in closed loop कुन क्लोज लूप लिन्छ भन्दा अब
यो सेकेन्ड वाला क्लोज लुप BCDB है, यो क्लोज लुप, यसलाई सेकेन्ड क्लोज लुप भन्छ। क्लोज लुप BCDB भन्ने क्लोज लुपमा है त। यसमा के छ त अब हेर, यो क्लोज लुपमा यसमा पनि कुनै पनि ब्याट्री छैन यो लुपमा है। यो लुपमा कुनै पनि ब्याट्री नभएपछि 0 बराबर गर्नु, EMF 0 भयो, EMF 0 भयो, इक्वल्स टु अब Q इन्टु I1 माइनस IG अथवा I1 माइनस IG इन्टु Q आयो। ठीक छ। अब यो रेसिस्टेन्सको प्लस हुन्छ कि माइनस हुन्छ? किनकि हाम्रो लुप यता छ माइनस भनेपछि माइनस हुन्छ, माइनस I2 प्लस IG, I2 प्लस IG R। ठीक छ। अनि लास्टमा यो रेजिस्टेन्स बाँकी रह्यो, फेरि हाम्रो चाहिँ लुप यता गएको छ भने यो पनि माइनस भयो, माइनस IG इन्टु G। दिस इज इक्वेसन नम्बर 2 है त। ल यतिसम्म आयो, दुईटा इक्वेसन आयो। अब अकर्डिङ टु स्टेटमेन्ट हेर है, यहाँ अकर्डिङ टु स्टेटमेन्टले के भन्छ त भन्दा, अकर्डिङ टु स्टेटमेन्टले के भन्छ? when current flow through galvanometer is 0, through galvanometer is 0 हैन। ग्याल्भनोमिटरबाट 0 भयो भने के हुन्छ त भन्दा, यति बेला IG इक्वल टु 0, IG 0 भयो भने now equation first and second becomes फर्स्ट र सेकेन्ड के हुन्छ त? अब ल हेर, फर्स्ट र सेकेन्ड चाहिँ अब आउँछ तिम्रो। फर्स्ट हुन्छ के त भन्दा 0 इक्वल्स टु फर्स्ट इक्वेसन I1 इन्टु P प्लस IG इन्टु G माइनस I2 इन्टु X मध्ये यो 0 भयो के, किन ग्याल्भनोमिटर करेन्ट चाहिँ 0 भने है त, IG 0 भनेपछि यो बाँकी रह्यो I1 इन्टु P इक्वल टु I2 इन्टु X आयो। दिस इज इक्वेसन नम्बर 3। तेस्रो इक्वेसन आयो। अब सेकेन्ड इक्वेसन के हुन्छ त? सेकेन्ड इक्वेसन हुन्छ तिम्रो, सेकेन्ड इक्वेसन के हुन्छ त भन्दा 0 बराबर I1 माइनस IG Q भयो, I1 Q माइनस IG Q, I1 Q IG Q भयो, माइनस I2 R भयो, अनि त्यसै गरी I2 R पछि प्लस हैन माइनसै भयो पनि, माइनस IG G के रे IG R लास्टमा माइनस IG G। यो सबै IG वालालाई 0 बनाइदिने, किनकि हामीले माथि 0 भनेको, यो पनि IG 0, यो पनि IG 0, सबै 0 भएपछि तिम्रो कति आयो त भन्दा I1 इन्टु Q इज इक्वल टु I2 इन्टु R आयो। दिस इज इक्वेसन नम्बर 4, फोर्थ इक्वेसन आयो। ठीक छ। हाम्रो स्टेटमेन्टले IG 0 भएको कन्डिसन निकालिरहेको छु है मैले। डिवाइडिङ इक्वेसन 1/2 गरौँ त, डिवाइडिङ इक्वेसन 1/2 एकलाई 2 ले भाग गरिदिने हो भने के आउँछ हेर त, I1P अपन I1Q इज इक्वल टु अनि I2X अपन I2R आयो हेर त। ठीक छ। I2X अपन I2R भयो। अब I1 क्यान्सल भयो, I2 पनि क्यान्सल भयो। यस लास्टमा P/Q इज इक्वल टु X/R, which proves the Wheatstone bridge principle।
व्हिटस्टोन ब्रिज प्रिन्सिपल व्हिटस्टोन ब्रिज प्रिन्सिपल चाहिँ यसले प्रुभ गर्यो। एकदम इजी छ यो जाँचमा धेरै पनि सोध्छ र सबै विद्यार्थीले मिलाउने क्वेसन यही हो जाँचमा सबैको 4 मार्क्स कम्पलसरी आउने भयो। काहीँ छ मैले भनिदिनु पर्ने केही नबुझ्ने गरी केही भनेको छु मैले ल अब सबैले बुझेछ भने म अगाडि बढे र हामीले किर्चोफ्स ल युज गर्ने जुन ओल्ड इज गोल्डका क्वेशनहरु सबै सल्भ गरेका छैनौं एउटा दुईटा मात्रै गरेका छौं र कति विद्यार्थीले मलाई सोधेको छ है किर्चोफ्स ल को त्यो फिगर वाला क्वेशन है पोहोर साल पनि सोधेको छ पोहोर साल त तिमीहरुको ओल्ड इज गोल्डमा छैन होला पुरानो ओल्ड इज गोल्डमा पुरानो ओल्ड इज गोल्डको किर्चोफ्स लको एउटा दुईटा क्वेशन म आज सल्भ गरिदिन्छु किनकि आज म मिटर पिज सुरु गर्दिन मिटर पिज भनेको एक किर्चोफ्स लको एप्लिकेसन हो है के सरी यो व्हिटस्टोन ब्रिजको एप्लिकेसन हो व्हिटस्टोन ब्रिजको एप्लिकेसन दुईवटा छ एउटा मिटर ब्रिज अर्को चाहिँ पोटेन्स के रे पीओ बक्स छ मिटर ब्रिज र पीओ बक्स छ हामीले दुईटै पढ्नु पर्छ दुईटै एप्लिकेसन यो मिटर ब्रिज पनि तिम्रो अननोन रेजिस्टेन्स फाइन्ड आउट गर्ने डिभाइस हो जुन हामी प्र्याक्टिकलमा गर्छौं पीओ बक्स पनि अननोन रेजिस्टेन्स फाइन्ड आउट गर्ने डिभाइस हो त्यो पनि हामी के गर्छौं प्र्याक्टिकलमा गर्छौं त्यसलाई हामीले थ्योरीमा पनि हामीले प्रुभ गर्नुपर्ने हुन्छ थ्योरीमा हामीले त्यसलाई एक्सपेरिमेन्टल युज को बारेमा पढ्नु पर्छ त्यसको हैन त्यो नेक्स्ट क्लासमा गरौँला आज चाहिँ म नेक्स्ट सेसनमा दोस्रो सेसनमा केही न्यूमेरिकल प्रब्लम गर्छु किर्चोफ्स लको कति विद्यार्थीहरु अझै कन्फ्युज भएको रहेछ के मलाई सोधेको छ त्यही भएर म आज अझै एक्स्ट्रा क्वेशनहरु गर्न ट्राई गर्छु र हिजो मैले दिएको क्वेशन सायद कसैले गर्यो कि कसैले गरेन एकचोटी हेरौं है त म यो सेसन एन्ड गर्छु यतिकै आजलाई र नेक्स्ट सेसन चाहिँ स्टार्ट गर्छु रिजोइन गर्ने सबैले